नमस्कार जोजलपा। नेपालीहरुको महान चाड तिहार नयाँ वर्ष नेपाल सम्बत 1144 र छठ पर्वको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई सुस्वास्थ्य दीर्घायु र सुख शान्ति र समृद्धिको कामना गर्दछु। यस पर्वले हर्ष उल्लास छाओस् र परिवारजनमा पनि सुख शान्ति सदैव रहिरहोस् भन्ने पनि कामना गर्दछु। नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको तर्फबाट नेपालीहरुको महान दोस्रो चाड तिहारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौं। नेपालीहरुको महान दोस्रो चाड तिहार यहाँहरुको घर आँगनमा आइसकेको छ। यहाँहरुले लक्ष्मी पनि भित्राइसक्नु भएको छ, गाई पूजा पनि गरिसक्नु भएको छ अनि कुकुर तिहार लगायत धेरै पूजा गरिसक्नु भएको छ। तिहारसँग जोडिएर आउने महत्त्वपूर्ण पाटो भनेको सयपत्री फुल र मखमली फुल। सयपत्री फुलको महत्त्व र मखमली फुलको महत्त्व तिहारमा किन पर्छ, यसै विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। सयपत्री, मखमली र गोदावरी फूलहरूले यति बेला फूलहरूको पर्व भनेर चिनिने तिहारको स्वागत गरिसकेका छन्। विशेषतः तिहार भन्ने बित्तिकै हाम्रो मानसपटलमा मखमली र सयपत्री फुलाउने गर्छन्। हरेक घरका ढोकादेखि व्यावसायिक भवन पसलहरू समेत सयपत्री फुलले झकिझकाउ देख्न सकिन्छ, जसले गर्दा तिहारको रौनक मात्र होइन आकर्षण समेत बढाउने गर्दछ। फुल तिहारका लागि मात्र होइन हरेक उत्सवमा प्रयोग हुने गर्दछ। जन्मदेखि मृत्युसम्म फुलको उत्तिकै महत्त्व छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र तिहारको समयमा हरेक चोकचोकमा सयपत्री फुलका पसलहरूमा भिड लाग्ने गर्दछ। पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्लास्टिकका कृत्रिम फुलहरू बिक्रीमा रोक लगाएको छ, जसले गर्दा सयपत्री फुलको माग बढ्दो देखिन्छ। मखमली सयपत्री फुलले तिहारमा आफ्नै महत्त्व बोकेको छ। तिहारमा विशेष गरी दिदीबहिनीले दाजुभाइलाई सयपत्री, मखमली र गोदावरी फुलको माला लगाई दीर्घायुको आशीर्वाद दिने चलन रहेको छ। नेपालमा तिहारको समय सयपत्री फुलको अत्यधिक खपत हुने हुँदा छिमेकी देशबाट फुलको आयात निकै हुने गर्दथ्यो। पछिल्लो समयमा नेपालमा नै सयपत्रीको व्यावसायिक उत्पादन हुन थालेको छ, जसले गर्दा आयातलाई प्रतिस्थापन गर्दै नेपालमा नै उत्पादित फुलहरूले बजार पाएको देखिन्छ। यस वर्षको तिहारमा नेपालमा उत्पादित सयपत्री फुल पर्याप्त भएको पुष्प व्यवसाय समेत रहेका फ्लोरिकल्चर सहकारीका प्रबन्धक विश्वमणि पोखरेलको भनाइ छ। योपालि चाहिँ तिहारमा सयपत्री फुल नेपाली राष्ट्रिय उत्पादन पनि एकदम प्रशस्तै छ। हामीले हेर्दाखेरि चाहिँ अब देशभरिको कुरा गऱ्यो भने 68 जिल्लाभन्दा बढीमा चाहिँ व्यावसायिक खेती भइरहेको छ। कोहीमा थोरै भयो होला, कोहीमा चाहिँ बढी छ। सबभन्दा बढी भनेको चितवनमा देखेको छ, 55 बिघाभन्दा बढीमा चाहिँ खेती गरेको देखिया छ। र नेपालमा हामीले व्यावसायिक रूपमा खरिद बिक्री हुने मालालाई हामीले 40 लाखभन्दा बढी माला खपत हुन्छ भनेर हामीले अनुमान गरेका छौँ। त्यो मालामा चाहिँ केही माला 5 लाख
को हारहारी में माला पुग्दैन रो माला चाहिँ भारतबाट आयात गर्नुपर्छ भन्ने एउटा डेटा निकलेको छ फ्लोरिकल्चर एसोसिएसन नेपालले त्यही आधारमा चाहिँ देशभरिका विभिन्न व्यवसायहरूले भारतबाट आयात गरेर नपुग मालालाई त्यहाँ बजारमा सप्लाई गर्नुहुन्छ र नेपाली माला चाहिँ कतिपय किसानहरूले विभिन्न होलसेल मार्फत थोक व्यापारी मार्फत पनि बेच्नुहुन्छ र कतिपय किसानहरूले आफै चोकचोकमा बसेर आफै माला उनेर आफै बेच्ने गर्ने हुनाले यो प्रचलन पहाडीदेखि नै भइरहेको हुनाले यो वर्ष पनि धेरै किसानहरूले आफै बेच्ने भएको हुनाले मालाको लागि चाहिँ त्यस्तो अभाव हुने त्यस्तो देखिँदैन। विश्वभर हरेक गोष्ठी सेमिनारदेखि होटल सजावट मात्र होइन घरायसी सजावटका लागि पनि फुलहरूको अत्यधिक प्रयोग हुने गर्दछ। धार्मिक पर्व पूजापाठहरूमा प्राचीन कालदेखि अहिलेसम्म पनि फुलहरूले आफ्नो महत्त्व अझै बढाउँदै लागेको छ। यस वर्षको तिहारमा फुलको आन्तरिक व्यापारमा व्यवसायीहरू खुसी व्यक्त गर्दछन्। पहिलाको तुलनामा चाहिँ तिहारमा चाहिँ मालाहरू बढी नै युज हुन्छ किनभने घर घरमा डेकोरेसनहरू गर्ने सजाउने लक्ष्मीलाई चाहिँ स्वाद गर्ने हिसाबले चाहिँ मालाहरू एकदमै युज हुन्छ। अहिलेपछिको तुलनामा चाहिँ लगभग तपाईँको 200% नै चाहिँ बढी चाहिँ खपत हुन्छ। सयपत्री फुलका विभिन्न रङहरू र मनुष्यको अहङ्कारलाई कम गर्ने पुरानो कथनले पनि तिहारमा फुलहरूप्रतिको आकर्षण बढेको छ। तिहारमा सर्वाधिक प्रयोग हुने सयपत्री र मखमली फुलको लामै इतिहास र महत्त्व पनि रहेको छ। विश्वमा 50 बढी प्रजाति भएको सयपत्री फुलका 12 प्रजाति नेपालमा उत्पादन हुने गर्छ।